हामी चाहिँ मोमो कम्पिटिसन गर्दैछौँ. यो बज्छ होइन, हामी बजाउँछौँ बजर, अनि बजिसकेपछि चाहिँ हाम्रो टाइमिङ स्टार्ट हुन्छ. अनि हामीसँग कति समय हुन्छ? तिनवटा खाइसक्यो, मोमो पनि खाइदियो, अन्त हामीले जित्नुपर्छ, ढुङ्गेरले जित्नुपर्छ, रमाइलो चल्यो भने मुखको सबै सुधाउनुपर्छ. मान्छेको पनि हाँसिसकेको, जब कम्पिटिसनको कुरा आउँछ नि तब डोरी नलाइकन बन्जी जम्प गर्नु पर्यो, म गर्छु भन्छ. एकछिन म भन्न चाहन्छु, म अलिकति दर्शकहरूलाई भनिहाल्नु. सो हामी चाहिँ मोमो कम्पिटिसन गर्दैछौँ. यो बज्छ होइन, हामी बजाउँछौँ बजर, अनि बजिसकेपछि चाहिँ हाम्रो टाइमिङ स्टार्ट हुन्छ. अनि हामीसँग कति समय हुन्छ? समय अब जसले फर्स्टमा खान्छ, जसले फर्स्टमा सबै सिधाउँछ उहाँ विनर हुनुहुन्छ. म त एकदम नेपाली पाराले हातले नै दिन्छु. तिनवटा खाइसक्यो, एकदम चाहिँ छिटो हुँदो रहेछ. म खाना खाएर आएको थिएँ, म दुईजना खाना मैले सक्छिनँ, मोमो हारिसकेँ. संसारकै बेस्ट फुड होला मोमो, तपाईँ मैले खाइदिउँ. अब आफ्नो खाइसकेछौ त, मोमो पनि खाइदियो, तिमी भाउमा पढिदियो, मेरो अचार खाइदियो. आशा जित्नु, आशा हामीले जित्नुपर्छ, ढुङ्गेरले जित्नुपर्छ, रमाइलो चल्यो भने. मुखको सबै सुधाउनुपर्छ, मान्छेको पनि हाँसिसकेको, म हेर्छु मात्रै. यु क्यान डु इट, तिमी त कम्पिटेटिभ मान्छे हो नि. जिउँदै हुनुहुन्छ, सास फेर्नुहुन्छ. सो सबैभन्दा आनन्द चाहिँ हार्नेलाई छ कि टेन्सनै लिनु पर्दैन, हारिसक्यो. And the winner is... Aachal! What did you do? And prove. जब जित्नु पर्छ नि, जब जित्नु पर्ने हुन्छ नि, तर मैले लास्टमा चाहिँ उठोले भन्छु मलाई कस्तो पार्यो, मैले लाइफमा कति खुसी आएको. दर्शकहरूलाई के भन्न चाहन्छु, यो रमाइलो थियो. खास हामीले झिङ्गे थाउको प्रमोसनको लागि यो स्ट्राटेजी अप्नाएको थियौँ, अनि झिङ्गे थाउकै कलाकारले जित्नु पनि भयो. म खाना त खाएर खाइरहेको थिएँ, किन हाँसेको हामीले बिहानदेखि एक कप चिया बाहेक केही खाएको थिएनौँ. त्यही हो त, त्यसको लागि के त यो हुँदै रहेछ भन्ने त्यो अलरेडी रेडी रहेछ नि त माइन्डमा. प्रतिस्पर्धामा यति धेरै पछि पनि पर्नु भएन, म पहिले नै म अब मलाई फर्स्टमै थाहा थियो, म त्यत्रो टन्न खाना खाएर आएर फेरि एक मिनट मोमो खान सक्छु भन्ने मलाई. ओके, तर आचलले खतरा खाइदिएर लास्टमा.
मम्मीले भनेको क्या जब कम्पिटिसनको कुरा आउँछ नि तब डोरी नलाइकन बन्जी जम्प गर्नु पर्यो भने म गर्छु भन्छ जब प्रुभ गर्नु पर्यो भने चाहिँ जस्तो अब अब केही ठाउँमा अब हुन्छ नि यसरी माहौलमा चाहिँ तैँले गर्न सक्दैनस् कि भनेर मलाई त्यसरी केही भन्यो भने चाहिँ कसैले त्यो के भन्छ गरेको छ रिसेन्टकै घटनाहरू धेरै छन् तर भन्न नमिल्छ घटनाहरूले के के दिला मैले सेयर गरेँ त्यो कुरा चाहिँ अहिले त आन्सर को भन्दा को कम होइन माई गट मैले कति मम तिमी अझ पनि खान सक्ने रहेछौ नि ए त्यो चाहिँ फेरि मैले सक्दिनँ ओके थ्याङ्क यू सो मच र चाहिँ चिङ्गे दाउ भोलिदेखि के चाहिँदैछ हजुर होला भोलिबाट सम्पूर्ण नेपालका सिनेमा हलहरूमा चिङ्गे दाउ प्रदर्शन हुँदैछ हिजो मात्र प्रेमियर गरेर हामीले प्रेमियरको रिपोर्टहरू पनि शो पनि थपिसकेको छ हिजोको प्रतिक्रियाबाट होइन किनभने सबै दर्शकलाई हिजो चलचित्र मन परेको छ कोही रुनु भएको छ कोही मजा नाच्नु भएको छ कसैले दुइटै चिज पनि गर्नुभएको छ अनि निस्किसकेपछि चाहिँ यो एउटा चलचित्रको बारेमा चाहिँ हामीले बोल्नै पर्छ भनेर कुरेर मिडियालाई आफ्नो रेस्पोन्स दिएर जानुभएको छ न त जनरली हामी चाहिँ प्रेमियरमा चलचित्र चित्र बुझेनौँ भने सुटुक्क भागिहाल्छौँ है त्यो खालको सिनेरियो चाहिँ हिजो भएन बनाएको मतलब दर्शकहरूले पनि पूर्ण रूपमा मनोरञ्जन लिन सक्नुहुन्छ आफ्नो परिवार आफ्नो साथीभाइ लिएर झिङ्गे दाउ हेर्नु होला र त्यस पछाडि त तपाईँले आफ्नै चलचित्रको लागि हो यहाँ अझ पनि छ यस र अब यो हामी उहाँहरूको दुईजनाबाट विसर्जन गर्दै अन्त्यमा के भन्न चाहनुहुन्छ सिपिजी र के अरे ईश्वर दाईलाई एकछिन ओके थ्याङ्क यू सो मच सो थ्याङ्क यू दर्शक दिनहरू हामीलाई हेरेर जति पनिले हेरिदिनु भयो मैले जितेकोमा सँगसँगै ताली पिट्नु भयो जमाउनु भयो यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद कसरी हट्यो यो यो पनि मेरो विशेषता नै हो अर्को कुरा चाहिँ के भन्न चाहन्छु भोलिदेखि हलमा प्लिज गएर हेरिदिनु होला भन्न चाहन्छु एकदमै राम्रो फिल्म बनेको छ अघि हामीले भने जस्तै प्रिमियर पछि झनै 100 बढी भइसकेको छ किन प्रतिक्रियाले गर्दा हजुर सम्पूर्णजना हलसम्म जानुभयो भने मात्र राम्रो सो पाउनेछौँ हामीले अझै सो पाउनेछौँ सो त्यही भएर एकचोटि हेरिदिनुहोस् हाम्रो फिल्म एकदमै राम्रो बनाएको छ तपाईँले फुल अन एन्टरटेनमेन्ट लिन सक्नुहुन्छ झिङ्गे दाउबाट होइन त केकीदीको फोनमा पनि सम्पूर्ण केकीलाई रुचाउने होइन हो नि सम्पूर्ण केकीलाई रुचाउने यहाँहरू दर्शक दिनहरूलाई पनि धेरै धेरै नमस्कार उहाँलाई माया गरे जस्तै हामीलाई नि माया गरिदिनुहोस् म आफै पनि पुनः यो फिल्म हेर्नुको लागि पैसा आज साँझ नै आउँदैछ अनि यो मेरो पहिलो टिकटक होला सम्भवतः मलाई जहाँसम्म लाग्छ किन सबैले आफूले चलचित्रलाई हेर्नु होला थ्याङ्क यू सो मच बाई बाई बाई